राप्ती सुनारी गाउँपालिकामै धेरै थारू समुदायको बसोबासमा बाहुल्यता रहेको वार्ड नम्बर 6 फतेपुर थारू समुदायको कला संस्कृति, रीतिरिवाज, चाडपर्व र रहन सहनमा धनी छ। थारू समुदायपछि यो वडामा पहाडी समुदायका जनजाति अन्तर्गत मगर, पुन, थापा, गुरुङ समुदायको बसोबासले यस वडाको कला संस्कृतिमा धनी रहेको पुष्टि गर्दछ। वडाका चुरे पहाडमा रहेका खहरे खोला, ताल तलैया, झरना, चुरेका डाँडा, टापु र राप्ती नदीले यहाँको प्राकृतिक महत्त्व दर्शाउँछ। अगैयामा रहेको राप्ती सुनारी गाउँपालिकाबाट पश्चिम दक्षिण लागेपछि बिनौना हुँदै पश्चिम दक्षिणको चुरे वन यात्रा सकिएपछि राप्ती सुनारी 6 फतेपुर सुरु हुन्छ। वडाको मोहनपुरमा सिद्धेश्वरी शिव मन्दिर रहेको छ। यस्तै यहाँको अर्को पर्यटकीय क्षेत्रका रूपमा गुलरी गाउँमा अखिलेश्वर नाथ मन्दिर रहेको छ। फतेपुरमै उत्तरको चुरेको पहाडमा झरना रहेको छ। यस झरनामा अवलोकन, पिकनिक र घुमघामका लागि विभिन्न स्थानबाट मानिसहरू आवत जावत गर्ने गर्छन्। थारू समुदायको कला, संस्कृति, संस्कार, रीतिरिवाज, वेशभूषा, दिनचर्याले चुरे पहाडका श्रृङ्खलाहरू र राप्ती नदीको सेरोफेरोले फतेपुरको महत्त्व र भौगोलिक सामाजिक परिवेश प्रष्ट पार्दछ। यो वडा थारू समुदाय र नेपाली जनजाति समुदायको कला, संस्कृति, रीतिरिवाज र संस्कारले धनी छ भन्दा फरक पर्दैन। राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 6 फतेपुर साबिक फतेपुर गाउँ विकास समितिका वार्ड नम्बर 8 र 9 मिलेर बनेको हो। राप्ती सुनारी गाउँपालिकाको घरधुरी सर्वेक्षण 2075 अनुसार यस वडाको कुल जनसङ्ख्या 9375 रहेको छ। यहाँको घरधुरी सङ्ख्या 2075 छ। यस वडाको कुल क्षेत्रफल 38.37 वर्ग किलोमिटर छ। वडाको पूर्वमा वडा नम्बर 7, पश्चिममा डुडुवा गाउँपालिका, दक्षिणमा राप्ती नदी र उत्तरमा चुरे पहाडले घेरिएको छ। वडामा सबैभन्दा धेरै जनसङ्ख्या थारू समुदाय र बाँकी कर्मश जनजाति, दलित, क्षेत्री, ब्राह्मण रहेका छन्। देश संहितामा गएपछि 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिका रूपमा वडा अध्यक्षमा जनक बहादुर थारू विजय हुनुभयो। यस्तै वडा सदस्यहरूमा कुलबहादुर चौधरी, ताराप्रसाद कसेरा, सेतु विक र जुगरी थारू हुनुहुन्छ। अहिले वडा सचिवमा रूपेश कुमार श्रेष्ठ, सामाजिक परिचालक हरिप्रसाद थारू, कार्यालय सहायक नारायण थारू र कृषि प्राविधिक शुभकुमारी थारू हुनुहुन्छ। नेपालगञ्ज, बगौडा र अगैया हुलाकी सडक यही वडामा पर्दछ। फतेपुर यहाँको कृषि, पशुपालन क्षेत्र, ससाना बजार, स्थानीय मानिसहरूको दैनिकी बसोबास, वेशभूषा, सामाजिक सांस्कृतिक पहिचानले परिचित छ। वडामा जनप्रतिनिधि आए यता 3 वर्षको अवधिमा वडामा विकास मात्र होइन, शिक्षा, स्वास्थ्य, आम्दानी, मानिसहरूको सामाजिक, राजनीतिक चेतनामा समेत विकास भएको छ। वडाका जनप्रतिनिधिले सुरुवातदेखि वडामा सडक, नयाँ ट्र्याक निर्माण, ग्राभेलिङ, कालोपत्रे, विद्युतीकरण, सिँचाइ, खानेपानी र शिक्षामा बढी जोड दिँदै आएका छन्। यो अवधिमा सबैभन्दा धेरै लगानी सडक, कालोपत्रे, ग्राभेलिङ, नाला, पक्की पुल र सडक विस्तारमा भएको छ, जसमा छटकपुरदेखि पिपल चौतारासम्म कालोपत्रे 13,50,000, वडा कार्यालयदेखि ढलैयासम्म कालोपत्रे 25 लाख, वडा कार्यालयदेखि सिद्धेश्वरी माविसम्म कालोपत्रे 50 लाख, वडा कार्यालयदेखि सरस्वती मावि कालोपत्रे 50 लाख, तिलक पुनको घरदेखि देवी परियारको घरसम्म बाटो ग्राभेलिङ 4,20,000, मित्रलाल थारूको घरदेखि वडा कार्यालयसम्म पक्की नालासहित बाटो ग्राभेलिङ 18 लाख खर्च भयो। विजय खड्काको घरदेखि सिद्धेश्वरी माध्यमिक विद्यालयसम्म ग्राभेलिङ 12 लाख, कमैया डाँडामा साइफन निर्माण 6 लाख, कुमालको घरदेखि पूर्णपुनको घरसम्म र मित्रलालको घरदेखि नहरसम्मको बाटो ग्राभेलिङ 2,40,000,
रामबहादुर थारूको घरदेखि खल्ला छटकपुर महेश थारूको घरसम्म बाटो ग्राभेलिङ 7 लाख, महादेव थारूको घरदेखि ठरापुवासम्म बाटो ग्राभेलिङ 1,50,000, वडा कार्यालयदेखि ढलैयासम्म बाटो ग्राभेलिङ 8 लाख, कृषि सडकदेखि रमेश थारूको घरसम्म ग्राभेलिङ 5 लाख, बमबहादुर बुढाथोकीको घरदेखि हरि परियारको घरसम्म बाटो ग्राभेलिङ 3 लाख, पिपल चौतारादेखि मायाराम पुनको घर हुँदै बादलको घर नरजित पुनको घरसम्म ग्राभेलिङ 6 लाख, रामज्यू थारूको घरदेखि जुगेको घरसम्म ग्राभेलिङ 3 लाख खर्च भयो। यस्तै बगौडा रोडदेखि राप्ती पब्लिक स्कुल हुँदै बुद्धिराम बुढाको घरसम्म ग्राभेल 4 लाख, भोजनपुरन घरदेखि ओमराज थारूको घर हुँदै चन्द्रबहादुर थापाको घरसम्म बाटो ग्राभेलिङ 5 लाख, गुलरीदेखि खारी छलकपुर दमैमानपुर बाटो स्तरोन्नति 8 लाख, पनरिया हुँदै कमैया डाँडा बाटो स्तरोन्नति 8 लाख, गुलरीदेखि खाली छलकपुर दमैमानपुर बाटो निर्माण 8 लाख, पनरिया हुँदै कमैया डाँडा बाटो निर्माण 7 लाख, मूल नहरदेखि रायमाझीको घरसम्मको स्थानमा बाटो निर्माण 6 लाख, गुलरी गाउँको बाटो स्तरोन्नति 7 लाख, पनरिया चोकदेखि कमैया डाँडोमा जाने बाटोमा 5 लाख, बुढिया नाला रेलिङ तथा ग्राभेलिङ 2 लाख, पनरिया भित्र बाटो पटान तथा ग्राभेलिङ कार्य 4 लाख, सिद्धेश्वरी विद्यालयको पछाडिबाट तिलक बहादुर पुनको घर हुँदै बाबाडाँडा जाने बाटो स्तर उन्नति तथा कल्भर्ट निर्माणमा 7 लाख खर्च भयो। हामीसँग सर्वप्रथम त राप्ती सुनारी गाउँपालिका बाँकेकै एउटा दुर्गम क्षेत्र पर्ने र भौगोलिक हिसाबले उता नेपालकै ठुलो जनसङ्ख्या भएको एउटा यो राप्ती सुनारी गाउँपालिका हो। यो गाउँपालिकामा हामीसँग थुप्रै यातायात, विद्युतका समस्या, सञ्चारका समस्या अनि स्वास्थ्यका समस्या छन्। यो बावजुद पनि हामीले यो राप्ती सुनारी गाउँलाई अझ समृद्ध रूपमा बनाउने पहलमा छौँ र राप्ती सुनारी वार्ड नम्बर 6 को कुरा गर्ने हो भने हामी प्रत्येक उसमा स्वच्छ खानेपानीको गर्नुपर्छ र प्रत्येक बच्चाहरूलाई स्वस्थ राख्नुपर्छ भनेर हामीले अहिले प्रत्येक स्कुलमा एउटा एक्वा फिल्टरहरू चिलिङ सहितका दिएका छौँ। प्रत्येक गाउँटोलमा नाली सहितको एउटा अवधारणा ल्याएर एउटा पिच रोडको अवधारणा हामीले 5 किलोमिटर मेरो कार्यकालमा हुनुपर्छ भनेर अहिले लगभग सोचेका थियौँ। जो सङ्घीय प्रदेशले अहिले 640 मिटर गरेछ, त्यसपछि सङ्घीय प्रदेश सरकारले 640 र त्यसपछि केन्द्रीय सरकारले तपाईँको 1320 त्यसै गरी म चाहिँ स्थानीय मेरो वडाको सिलिङदेखि चाहिँ अहिले 1.5 किलोमिटर 1600 मिटर पिच रोड भइसकेको अवस्था छ। त्यो ठाउँमा पुल पनि हामीले 5 वटा निर्माण गरिसकेका छौँ स्थानीय बजेटले। जो हामीसँग अहिले तपाईँको बुढिया नालाको एकदम 700 मिटर पुल निर्माण गरेको छ। त्यसैपछि गुलरी गाउँमा जाने यातायातलाई नयाँ बाटो खोलेर पुल निर्माण गरेको छ। त्यसै कमैया डाँडामा 2टा पुल निर्माण गरेको छ। त्यसै गरी जोरैयामा पनि एउटा पुल निर्माण गरेको छ। त्यसै गरी हामीसँग वार्ड नम्बर 6 मा जो बाढीसँग सुरक्षित बस्नुपर्छ भनेर हामीले झन्नै 2.5 करोड बजेट ल्याएर जनता तटबन्धले 400 मिटर ड्याम सहितको हामीले अहिले तत्काल हामीले बनाइसकेका छौँ। हामीसँग 3 वर्षमा जो योजना दीर्घकालीन बनाएका थियौँ त्यसलाई पुरा गर्छौँ। जो अधुरो योजना छ एक र अर्को के गर्छौँ भने अबको सोचमा दीर्घकालीन योजनाहरू के कति समस्याहरू छ, जस्तै जनचेतनाका कुराहरू, महिलाको हक अधिकारका कुरा, उहाँहरूको उत्थानका कुराहरू होला। त्यसै गरी यहाँ पर्यटन क्षेत्रमा अहिले अझ विकास गर्न सकेका छैनौँ हामी। त्यसमा थारू सङ्ग्रहालय बनाएका छौँ, अधुरै छ, त्यसलाई कम्प्लिट गर्छौँ। वडामा स्थानीय सरकारको रूपमा निर्वाचित जनप्रतिनिधि आएको 3 वर्षको अवधिमा सडक विस्तारपछि पुल, कल्भर्ट र नाला निर्माणमा वडाले प्राथमिकता दिएको छ। अहिलेसम्म वीरबहादुर थारूको घरदेखि 7 नम्बर सिमानासम्म पक्की नालासहित ग्राभेलिङ 2,40,000, बगौडा हुलाकी बाटोदेखि फुटबल मैदानसम्म पक्की नाला र ग्राभेलिङ 6 लाख, रमेश थारूको घरदेखि गोरनपुरसम्म पक्की नाला तथा बाटो ग्राभेलिङ 5 लाख, कुण्डा चौकदेखि बुढिया नालासम्म पक्की नाला तथा बाटो ग्राभेलिङ 4,80,000, कमैया डाँडामा पुल निर्माण 12 लाख खर्च भयो। यस्तै बुढैया नालामा पुलको पिलर निर्माण 10 लाख, होम पाइप खरिद वडामा 5,20,000, गणबहादुर सुनारको घरदेखि खुसीराम थारूको घरसम्म पक्की नाला र बाटो ग्राभेलिङ 5 लाख, चपरसोता कजवे निर्माण 10 लाख, पदनाहा गाउँमा नाली निर्माण 5 लाख, बुढी नालाको अधुरो पुल निर्माण 21 लाख, पदनाहा गाउँमा पक्की नाला निर्माण 6 लाख, होम पाइप खरिद 2 लाख, कोप दनाहा गाउँमा पक्की नाला निर्माण 5 लाख, जोराईमा पक्की नाला 8 लाख, पदनाहामा पक्की नाला निर्माणमा 9 लाख खर्च भएको छ। तटबन्धनको काम
7 नम्बरबाट सुरु भएर 6 नम्बरमा ऊ भइसकेको छ, धेरै काम भइसकेको छ र 9 नम्बर चाबीको 9 नम्बर र बाट पनि सुरु भइसकेको छ। अब अलिकति बाँकी छ, त्यो पनि हजुरको ऊ भइसक्यो, इस्टिमेट भइसक्यो। अब यो कोरोनाले गर्दाखेरि बचेको छ अलिकति काम र त्यसपछि यो जहाँ अधिकांश ठाउँमा यहाँ बालु बाटोमा धुलो हुने हुन्थ्यो, तर ग्रेभली पनि भयो र धेरै ठाउँमा पिच पनि भइसकेको छ। अहिले हजुरको प्रदेश सरकारले पनि यो 6 नम्बरमा बजेट दिएको छ, केन्द्रीय सरकारले पनि दिएको छ। स्कुल पनि धेरै काम हो, अहिले पिच पनि बन्दैछ, बनिसकेको छ। ओडाले शिक्षामा पनि वर्षेनी लाखौँ खर्च गर्दै आएको छ। यो अवधिमा सिद्धेश्वरी मावि फतेपुर विद्यालय व्यवस्थापन अनुदानमा 60,000, सिद्धेश्वरी मावि फतेपुर स्वर्ण जयन्ती 50,000, सुकमैया प्रावि फतेपुर विद्यालय अनुदानमा 60,000, नेरा आधारभूत विद्यालय फतेपुर विद्यालय अनुदानमा 90,000, जनसिद्धेश्वरी सामुदायिक क्याम्पसमा 4 कोठे भवन निर्माणमा 10 लाख खर्च भयो। यस्तै सिद्धेश्वरी माविमा शुद्ध खानेपानी अक्वा रेफ्रिजरेटर खरिद 5 लाख, सिद्धेश्वरी मावि भवन निर्माण 8 लाख, सरस्वती मावि कम्पाउन्ड निर्माण 8 लाख, सुकमैया प्रावि अधुरो भवन निर्माण पर्खाल निर्माण तथा फर्निचर निर्माणमा 8 लाख, दिपज्योति मावि अधुरो पर्खाल निर्माण तथा फर्निचर निर्माण 3 लाख, नेरा आधारभूत गुलरियामा 4 कोठे भवन निर्माणमा 8 लाख खर्च भयो। जनसिद्धेश्वरी सोबिउ भवन निर्माणमा 5 लाख, सरस्वती मावि भवन्यापुरमा विद्यालयमा कम्प्युटर शिक्षा 3 लाख, जनसिद्धेश्वरी बहुमुखी क्याम्पसमा 6,50,000, सिद्धेश्वरी क्याम्पसको डिपिआर रकम 4 लाख, आधारभूत विद्यालय गुलरीको भवन मर्मत 7 लाख, सरस्वती मावि पेनरिया भवन निर्माणमा 7 लाख, सिद्धेश्वरी माविको भवन निर्माण सिद्धनुवामा 10 लाख खर्च भयो। अब जब स्थानीय निकाय भइसकेपछि विद्यालयले धेरै कुरामा चाहिँ फाइदा लिएको छ र योभन्दा पहिला पनि धेरै कुराहरूमा चाहिँ हामीले फाइदै लिइरहेका थियौँ र यहाँले हेर्नु भएको छ अहिले जुन बनेको जुन पर्खाल हो, जुन अहिले हामी जुन ब्याकग्राउन्डमा जुन खिचिरहेको छौँ यो पनि यो वडाले नै किन चाहिने दिएको हो। त्यसैले अहिले यो स्थानीय निकायमा आइसकेपछि यो विद्यालयले पाउनुपर्ने हरेक किन चाहिने सेवाहरू, हरेक किन चाहिने कुराहरू चाहिँ वडाबाटका हामी प्राप्त गरिरहेका छौँ र योभन्दा पहिला पनि वडाध्यक्ष नै यो विद्यालयको अध्यक्ष हुनु भएको हुनाले पनि हामीलाई अलिक सहजै भएको छ, सम्बन्ध छ। समुदाय विद्यालय र वडाको चाहिँ राम्रो सम्बन्ध छ स्थानीय निकायसँग। हामीले यो जुन यो भवन जुन माथिल्लो छ त्यो हामीले ढलान किन छैन वडाबाटै हामी प्राप्त गरेका हौँ भने जुन अहिले जुन यहाँले हेरिराख्नु भएको छ यो जुन अहिले जुन काम भइराखेको छ यो पनि एउटा यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अहिले जुन काम भइरहेको छ र यो जुन पर्खाल यो हामीले भर्खरै निर्माण गरेर सिद्ध्याएका छौँ भने अर्कोतिर चाहिँ हजुरको उतातिर हामीले एउटा ढलान गरेको घर छ त्यो पनि हामीले वडाबाट नै प्राप्त गरेका हौँ। त्यसैले यो 3 वर्षमा हामीले एउटा भौतिक निर्माण बाहेक शैक्षिक गुणस्तरको हिसाबले हरेक कुरामा चाहिँ हामीले सक्नै पाइरहेका छौँ। राप्ती सोनारी वडा नम्बर 6 फतेपुरको मुख्य आम्दानीको स्रोत कृषि हो। कृषिको व्यावसायिक र 12 महिना खेतीयोग्य बनाउन वडाले सिँचाइमा लगानी गरिरहेको छ, जस अन्तर्गत अहिलेसम्म सिँचाइ कुलो मर्मत फतेपुरमा 7 लाख, ठुरे कुलो शाखा मर्मत 4,50,000, बनौरी खोला सिँचाइ कुलो मर्मत 4,50,000, धुमैया खोला सिँचाइ कुलो मर्मत 4 लाख, राजकुलो शाखा मर्मत 5 लाख र वडामा रहेका शाखा नहर मर्मतमा 5 लाख खर्च भएको छ। वडाका खेतीयोग्य जमिन क्षेत्रमा पक्की सिँचाइ नहर, हिम पाइप राख्ने काम वडाले गरिरहेको छ। यस्तै सिँचाइका लागि कृषि मिटर, मोटर र बोरिङ पम्प सेट वितरण समेत वडाले गरिरहेको छ। सिक्टा नहरको पूर्वी नहर यही वडा हुँदै नरायणपुरसम्म जाने हुँदा सिक्टा सिँचाइको पानी सञ्चालन भएमा यहाँको सिँचाइमा थप सहयोग पुग्ने विश्वास गरिएको छ। सबभन्दा बढी त अब यो बारी नै हो, बारी क्षेत्र हो। त्यसमा अब अहिले बाटोघाटो भन्दा पनि हामीले प्रायः जस्तो नदीको त्यो राप्ती नदीको तटबन्धलाई मात्रै जोड दिएर अहिले धेरै राप्ती नदीमा तटबन्धनहरू भइराखेको छ, बाटाघाटाहरू 2-3 बनिराखेको छ। पहिलाको भन्दा धेरै छ भनौँ। अब यहाँनिर पनि मेरो ठाउँमा अलिकति बाटो राम्रो पिच नै बनेको छ, अहिले जनताहरूलाई पनि धेरै सुविधा भएको छ। त्यसरी नै अहिले बाटोघाटो भइराखेको छ, पहिलाको भन्दा धेरै परिवर्तन भइसकेको छ। वडा कार्यालयले वडामा स्वास्थ्य क्षेत्रमा पनि लगानी गर्दै आएको छ।
अहिलेसम्म स्वास्थ्यमा ओडाले पूर्ण खोप घोषणा कार्यक्रम 70,000, महिला स्वयंसेवीका प्रोत्साहन कार्यक्रममा 5 लाख खर्च भएको छ। यस्तै डाँडा टेपेरी खोप केन्द्र भवन निर्माणमा 1,50,000, जोरैया पदनाहा सिमानामा खोप केन्द्र भवन निर्माण 1,50,000 र खोप केन्द्र भवन टेपरीमा 3 लाख खर्च भयो। यो बाहेक ओडाले स्वास्थ्य र सरसफाइ कार्यक्रम सञ्चालन गर्दै आएको छ। वर्षेनी ओडामा सरसफाइ अभियान, खुल्ला दिशामुक्त कार्यक्रममा निरन्तरता दिँदै आइएको छ। ओडामा रहेका बजार, टोल तथा सार्वजनिक स्थानमा फोहोर सङ्कलन डस्टबिन समेत राखिएको छ। सार्वजनिक शौचालय, खानेपानी निर्माण काम पनि ओडामा भएका छन्। ओडामा स्वास्थ्य चौकी र प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। सबभन्दा हाम्रो चाहिँ सडक अहिले त्यति बेलाको अवस्था र अहिले हामी जितेर गइसकेको अवस्था हेर्दाखेरि त्यति बेला हिलोमा हिँड्न नसक्ने हिँड्छ। अहिले जब हामी निर्वाचित भएर गइसकेपछि कतै पनि हिलो छुनु परेको छैन। र दोस्रो कुरा के शिक्षालाई पनि बढी गरेको छ। र अर्को चाहिँ तेस्रोमा सहकारीहरूलाई पनि धेरै जोड गरेका। जति बजेटहरू आयो भने उहाँहरूलाई पनि ल सहकारी पनि एउटा गाउँ-गाउँमा सहकारी घरमा पोखरी भन्ने जस्तै हाम्रो एउटा नारा थियो, त्यस्तै नै राम्रो तरिकाले लैजानु भनेर उहाँहरूलाई पनि बढी फोकस गर्छन्। प्रतिनिधिहरूलाई जति पनि हुन्छन् उहाँहरूलाई बोलाएर ल यस्तो यस्तो योजना गर्नु भएको छ भनेर अनि सचिवहरूलाई पनि गराएर त्यसमा चाहिँ निर्णय गर्ने रहेछ। जस्तै अब योजना छनौट गर्दाखेरि अब गाउँ-गाउँमा अब उपभोक्ता समिति गठन गर्नु पर्यो भने एउटा सदस्य गएर अनि वडाको जस्तै अब कर्मचारीहरू हाम्रो भयो त्यो वडामा गएका तिनीहरूलाई पनि लिएर जस्तै सचिव भए पनि अरू भए पनि तर जनप्रतिनिधिहरूको अध्यक्षतामा नै उपभोक्ता गठन चाहिँ गर्ने गरेका छन्। यो वडा स्थानीय कला, संस्कृति र पर्यटकीय सम्भावनाको क्षेत्र पनि हो। चुरी पहाड र पहाडमा रहेका साना ठुला झरना, खोला, नालाहरू पनि यो वडामा रहेका छन्। वडाले पर्यटन क्षेत्र अन्तर्गत माघी पर्व, थारू गोचाली समाज 25,000, प्रकाश चर्च टपरी भवन मर्मत 1 लाख, हात्तीसार मन्दिर निर्माण 2 लाख, सन्देश चर्च मर्मत ट्रस्ट समेत 3 लाख खर्च भयो। यस्तै बहुजातीय सङ्ग्रहालय निर्माणमा 5,50,000, शहीद स्मृति पर्यटन पार्क, पिकनिक स्पोट तथा गार्डन व्यवस्थापनमा 12 लाख खर्च भयो। बिन्दीवासिनी मन्दिर 1 लाख, टेपरी शिव मन्दिर 2 लाख, पर्यटन कार्यक्रम 6,50,000, सांस्कृतिक सम्बन्धी कार्यक्रम 2,50,000 खर्च भएको छ। यसबाहेक यहाँ रहेका मन्दिरहरूको रङ्गरोगन, प्रचार प्रसार र मर्मतमा समेत ओडाले लगानी गर्दै आएको छ। अब खै विकास गर्छौँ भन्छन् तर कतै कतै बाटोघाटो त बनाइरहेका छन् त्यहाँ। अनि खास गरी ओडाले मात्रै पनि के गर्न सक्ला र गाउँपालिकाको भनाइअनुसार चल्ने रहेछ। त्यसैले अब कतै कतै भवनहरू, विद्यालयका भवनहरू बनिरहेका छन्। अनि बाटोको लागि त गाउँ गाउँमा भित्री बाटोहरू यताउता थरथर मर्मत भइरहेछ। हाम्रो यो घरको साइडको बाटो त होला कि राजमार्ग पर्यो र विकास बन्ने हो भने अब बाटो मात्रै बनाएर नहुने रहेछ। हरेक चिजको विकास चाहियो। किन भन्दाखेरि नेपाल एउटा कृषि प्रधान देश हो। त्यही भएर पनि हामी किसानका छोराहरू पर्यौँ। अनि चाहिँ पुर्खौँदेखि हामी किसानमै भर पर्ने मान्छेहरू। बाँके जिल्लामा खोला नदीबाट हुने कटान डुबानमा यो वडा अति जोखिम क्षेत्रमा पर्दछ। यहाँ वर्षनी राप्ती नदी र यहाँको चुरी पहाडमा रहेका खोला नालाबाट वडाका खेतीयोग्य जमिन, मानवीय बस्तीहरू डुबान र कटानमा पर्ने गर्छन्। वडामा उत्तर पश्चिम हुँदै दक्षिणबाट बग्ने राप्ती नदीको कटान रोक्न वडाको पहलमा गाउँपालिका र केन्द्र सरकारबाट पक्की तटबन्ध वर्षनी निर्माण भइरहेका छन्। अहिलेसम्म वडा र गाउँपालिकाबाट आर्थिक वर्ष 2074-75मा तटबन्ध निर्माणमा 6 लाख, आर्थिक वर्ष 2075-76मा तटबन्ध निर्माणमा 18 लाख र आर्थिक वर्ष 2076-77मा सिद्धनौहा जोडैया तटबन्ध निर्माणमा 30 लाख खर्च भयो। यस्तै केन्द्र सरकारबाट जनताको तटबन्ध कार्यक्रम मार्फत वर्षनी करोडौँको आयोजना विगत 5 वर्षदेखि जारी छ। हाम्रो वडा अब बुरिया नाला भन्ने हाम्रो गाउँको त्यो छेउमा खल्लामा बुरिया खल्ला भन्ने ठाउँमा त्यसमा पुल गरायौँ। अनि बाटोघाटोमा गराबी हाल्यौँ।
होम पाइप कजवाई पुल गरेछ। अध्यक्षले भन्नुहुन्छ यो काम गर्नुपर्छ भनेर, यहाँ जानुपर्छ भनेर त्यही काममा पहिलादेखि त अब घरदेखि बाहिर ननिस्कन पाउँथ्यौँ। अब वडा सदस्य भइसकेपछि त अब कतै घुमघाम गर्न नै भएको छ, परिवर्तन भएको छ। अब पहिला बाटोमा हिलो मात्रै हुन्थ्यो, बर्खामा हिलो, अनि जेठ वैशाख मासमा धुलो उठ्थ्यो। अहिले गराबिल हालेर पनि राम्रो भएको छ। वडामा रहेका सहकारीलाई पनि वडा कार्यालयले वर्षनी सहयोग अनुदान र लगानी गर्दै आएको छ, जस अन्तर्गत राप्ती कृषि सहकारी फर्निचर खरिद 1 लाख, जनउद्धार सहकारी फर्निचर खरिद 1 लाख खर्च भयो। साकार सहकारी संस्था 4 कोठे भवन निर्माणमा 5 लाख, सृजनशील उद्यम महिला सहकारी संस्था भवन मर्मत 1 लाख खर्च भयो। सहकारी सम्बन्धी कार्यक्रम 2 लाख, नयाँ सृजनशील महिला सहकारी टेपरी भवन अधुरो निर्माण 4 लाख, साकार कृषि सहकारी अधुरो भवन निर्माणमा टेपरीमा 6 लाख र सिद्धेश्वरी सहकारीको भवन निर्माण हब्रहमा 6,50,000 खर्च भयो। यस्तै वडामा सार्वजनिक स्थलको निर्माण समेत भइरहेका छन्। वडा कार्यालयको भवन निर्माण स्थलमा तारबार 50,000, खप्तड बाबा सामुदायिक वन भवन निर्माणमा 4 लाख, कुण्डा चौकामा प्रतीक्षालय निर्माण 4 लाख, वडा कार्यालयमा भवन निर्माण 29,89,000 खर्च भयो। यस्तै बीपी स्मृति सेल्टर भवन निर्माणमा 20 लाख, स्वतन्त्र विद्यार्थी युनियन भवन निर्माण 5 लाख, बीपी स्मृति बहुद्देश्य सामुदायिक भवन निर्माणमा 40 लाख र सिद्धेश्वरी सामुदायिक वन भवन निर्माणमा 3 लाख खर्च भयो। पहिलाभन्दा अहिले स्थानीय सरकार बनेपछि फाइदा भएको छ सर। किन भन्दाखेरि अब जो हाम्रो पहुँच पुग्दैन थियो पहिला, जहाँ हाम्रो बजेट आउने हो, पहुँच नभएको ठाउँबाट, अब त्यस कारणले अहिले यो स्कुलको विकासमा अलिकता सुस्त थियो भने अहिले स्थानीय सरकार भइसकेपछि हामी स्थानीय स्तरबाटै पहुँच पुग्ने भएको हुनाले अहिले स्कुलको विकासमा चाहिँ तीव्रता आएको छ। विकास भन्दाखेरि अब यो स्कुल त छँदैछ, स्कुल त विकास भइरहेको छ। त्यसपछि गएर गाउँघरका टोलहरूमा पनि अहिले नाली बन्ने कामहरू एकदमै तीव्र छ। अनि गएर अब मेरै गाउँमा भन्नुपर्दाखेरि अहिले 9 मिटरको प्रदेशको उसबाट बजेटबाट 9 मिटरको अहिले बाटो बनिरहेको छ। त्यो निरन्तर बजेट हो। त्यो अहिले 179 मिटर बनिसकेको छ। त्यो हेर्दाखेरि गाउँलेहरू पनि अहिले उत्सुकता जागेको छ। र बाटोका अहिले पिचहरू पनि भित्र जाने बाटोहरू पनि पिच हुँदैछ। किन भन्दाखेरि यो अहिले स्थानीय सरकार नभइदिएको भए त्यो सायद सम्भव थिएनन्, किनभने त्यहाँसम्म हामी पुग्न गाह्रो थियो, बजेट ल्याउन गाह्रो थियो। तर स्थानीय सरकार भएको हुनाले अहिले परस्पर जनताहरूसँग सम्पर्कमा रहिरहने हुँदाखेरि अब स्थानीय स्तरबाटै विकास गर्दाखेरि उहाँहरूलाई स्थानीय बारे सबै जानकारी भएको हुँदाखेरि अहिले भएका समस्याहरूको समाधान छिटोभन्दा छिटो गर्न एकदमै सहज छ। वडाले हरेक वर्ष विद्युत, खानेपानी र जनता आवास कार्यक्रममा पनि प्राथमिकता दिँदै आएको छ। वडाले विद्युत पोल वितरणमा 3,60,000, वडामा विद्युत विस्तारमा 4 लाख, विद्युत पोल तथा हिमपाइप खरिदमा 3,50,000 खर्च भयो। यस्तै वडाका विभिन्न सार्वजनिक स्थानमा सोलर बत्ती जडान समेत भएका छन्। यसबाहेक विद्युत प्राधिकरण, प्रदेश र केन्द्र सरकारसँगको पहल र सहकार्यमा विद्युत विस्तार, ट्रान्सफर्मिटर जडान जस्ता कार्य भएका छन्। खानेपानीका लागि धारा वितरणमा 1,50,000, खानेपानी तथा सरसफाइ कार्यक्रममा 4 लाख खर्च भएको छ। फतेपुरमा बृहत सामुदायिक खानेपानी आयोजना अन्तर्गत स्काई ट्याङ्क निर्माण सम्पन्न भई पिउने पानी शाखा विस्तार थालिएको छ। यसबाहेक वडाले बाढी पीडितका लागि आवास निर्माण 4 लाख, गरिब दलितका लागि आवास कार्यक्रममा सहयोग गर्दै आएको छ। यसबाहेक प्रदेश सरकारसँगको समन्वयमा जनता आवास र बाढी प्रभावितका लागि 50 बढी पक्की घरहरू वडामा निर्माण भए। एकदम उहाँ जनप्रतिनिधिहरूले पनि कुनै पनि जस्तै काम आयो भने, कुनै पनि पञ्जीकरण सम्बन्धी काम आयो भने, अप्ठ्यारो कामहरू जस्तै धेरै कामहरू चाहिँ के गर्नुपर्छ भनेपछि मुचुला गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ वडा अध्यक्षले, वडा सदस्यज्यूहरूले हामीलाई सघाउनु हुन्छ। हामी फिल्डमा जान्छौँ, फिल्डमा बुझेर के सत्य तथ्य बुझेर त्यो काम छिटोभन्दा छिटो हामीले गर्ने प्रयास गरेका छौँ र गरेका पनि छौँ। त्यसमा हाम्रो अध्यक्षज्यू, सदस्यज्यूहरू सबैको सहयोग छ। कृषि नै मुख्य आम्दानीको स्रोत रहेको राप्ती सुनारी 6 फतेपुरमा कृषिमा राहतमुखी कार्यक्रम सञ्चालन हुँदै आएका छन्।
वडा मार्फत सहकारी कृषि भवन निर्माणमा 3 लाख, सिद्धेश्वरी कृषक सहकारी विद्युत ट्रान्सफर्म तथा ग्राभलिङ बाटोमा 4 लाख खर्च भयो। सिद्धेश्वर जडीबुटी पशुधन मेसिन मर्मतमा 1 लाख, प्रभा कृषि सहकारी अनुदानमा 2 लाख खर्च भयो। यस्तै कृषि सम्बन्धी विभिन्न कार्यक्रममा 8 लाख, पशु कार्यक्रममा 4,25,000 खर्च भएको छ। कृषिलाई व्यवसाय गर्न वडामा बाख्रा, भैँसी, कुखुरा र बङ्गुरु पालनमा अनुदान समेत वडाले दिँदै आएको छ। योजना छनौट गर्दाखेरि बस्ती स्तरबाट नै गरिन्छ। प्रत्येक गाउँमा हामी जान्छौँ। 4 गाउँ 6 गाउँको या 4 गाउँ बढीमा 4 गाउँसम्म एक ठाउँ जम्मा 5 गाउँसम्मलाई जम्मा गरेर तपाईँको प्राथमिकता कुन हो भनेर हामी जनताबाट नै भेला गराउँछौँ र माग्छौँ। प्रत्येक गाउँबाट त्यो आइसकेपछि हामीहरू मिटिङ बस्छौँ, प्राथमिकता कुनलाई दिने त भनेर त्यसैबाट छनौट हामी सदस्यहरूले गर्छौँ। त्यसलाई पनि सबैलाई मिलाएर नै गरेका छौँ। त्यो काङ्ग्रेसको साथीहरूलाई सोध्ने पनि हुन्छ। भनौँ अब पहिला त माओवादी एमाले अलग अलग थिए, तिनीहरूलाई पनि हामी समेटेर गरेका थियौँ। अब त एकीकरण भयो, त्यो पनि अहिले हामीले काङ्ग्रेसहरूलाई सबैलाई समेटेर बनाएका छौँ। उपभोक्ता समिति जसरी हामीले हजुरले प्रश्न गरेर सोधे पनि हुन्छ उहाँहरूले। वडामा सामाजिक सुरक्षा भत्ता बुझ्नेको सङ्ख्या 520 जना छन्। वडामा लक्षित समुदायका लागि वर्षेनी सचेतना र आय आर्जनमुखी कार्यक्रम हुँदै आएका छन्, जसमा ज्येष्ठ नागरिक कम्मल वितरण 2 लाख, दलितहरूका लागि आयरन मेसिन खरिद तथा औजार निर्माण तालिम 1 लाख, महिला उद्यमीशील तालिम 3 लाख, बाल मैत्री घोषणा बाल सञ्जाल गठन 3 लाख, जनजातिहरूका लागि क्षमता अभिवृद्धि तालिम 3 लाख, अपाङ्ग मैत्री शौचालय निर्माण 2 लाख, अपाङ्ग लक्षित कार्यक्रममा 1 लाख, अपाङ्ग कार्यक्रममै 1,70,000 खर्च भयो। आदिवासी जनजाति कार्यक्रम 1 लाख, ज्येष्ठ नागरिक कार्यक्रम 2 लाख, दलित सम्बन्धी कार्यक्रम 1,60,000, महिला कार्यक्रम 2 लाख, बालबालिका कार्यक्रम शीर्षकमा 1 लाख, एकल महिला शहीद परिवार द्वन्द्व पीडित कार्यक्रममा 5 लाख खर्च भएको छ। यसबाहेक वडाले खेलकुद सामग्री वितरण 2,50,000, युवा कार्यक्रम 2 लाख, दिपज्योति प्रावि जोरैयामा खेल मैदान निर्माणमा 3 लाख, पत्रकारिता तथा उद्घोषण तालिममा 2,50,000, अवलोकन भ्रमण कार्यक्रम 2 लाख, वडामा नेट इन्टरनेटका लागि 2,50,000 र कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास तालिममा 2 लाख खर्च गर्यो। धेरै कुराहरू सिकियो। अब जनप्रतिनिधि भएर उफ्रिसकेपछि अब पहिलाको राजनीति र जनप्रतिनिधि भइसकेको राजनीति धेरै फरक छ। पहिलाको भन्दा अहिले धेरै सुधार आएको छ। अलिकति अज्ञानका कुराहरू पनि अब बुझ्ने मौका पनि पाइयो। त्यसरी नै अहिले सुधार नै छ भनौँ, राम्रै छ, पहिलाको भन्दा धेरै राम्रो छ। वडामा कोरोना भाइरस महामारीमा पनि वडावासीका लागि थुप्रै काम भएका छन्। यहाँका सबै घरधुरीमा वडाले मास्क र साबुन बाँडेको छ। टोलटोलमा साबुन पानीले हात धुने व्यवस्था गरिएको छ। यस्तै स्थानीय रेडियो पत्र पत्रिका मार्फत कोरोना भाइरसबाट बच्ने सचेतनामूलक सन्देश प्रसारण गरियो। पहिलो चरणमा कोरोना लकडाउनमा प्रत्येक घरधुरीलाई घर घरमा नुन र तेल बाँडिएको थियो। दोस्रो चरणमा चामल, नुन, तेल वितरण गरियो। वडावासीलाई देश बाहिर र जिल्लाबाट उद्धार गरी फतेपुरमै क्वारेन्टाइनमा राखियो। अहिले पनि वडाका जनप्रतिनिधि र कर्मचारी कोरोना महामारीबाट वडावासीलाई सुरक्षित गर्न नाका प्रवेशमा कडाई, स्थानीय बजारमा भिडभाड रोक्ने, मास्क प्रयोग अनिवार्य र बाहिरबाट आउने वडावासीलाई क्वारेन्टाइनमा राख्ने काम भइरहेका छन्। वडाको पहलमा लकडाउनका कारण खाद्यान्न समस्या भोगेका गरिब, विपन्न र मजदुरका लागि चौथो चरणको राहत प्याकेज वितरण तयारी थालिएको छ। कोरोना विश्वमै कहर बन्यो र यो फैलिएको कोरोनाले सम्पूर्ण विश्वलाई नै तहस नहस पार्यो, आर्थिक रूपमा, सामाजिक रूपमा हाम्रो हैन। र यो राप्ती सुनारीको गाउँपालिकाको रूपमा हेर्ने हो भने हामीले कोरोनाको लागि जो तयारी सावधानी गरेका थियौँ एकदम राम्रो र पक्ष नै रह्यो भन्ने हामी दाबी गर्छौँ। किनभने हामी जो बाहिरदेखि इन्डियादेखि हामीले सबभन्दा बढी हाम्रो कमाउन इन्डिया जाने ठुलो भावनाले इन्डियादेखि आउने व्यक्तिहरूलाई कोरोनासँग कसरी उनीहरूलाई व्यवस्थापन गर्ने र कोरोना पोजिटिभ भइसकेपछि उहाँहरूलाई फेरि पोजिटिभ भएका मान्छेलाई कसरी व्यवस्थापन गर्ने, अलरेडी प्रत्येक वडामा हामीले के गर्यौँ भने एउटा आइसोलेसन स्थापना गऱ्यौँ र आवश्यकता अनुसार क्वारेन्टाइन स्थापना गर्ने र जमुना बोर्डरमै आफै प्रत्येक वडाबाट चाहिँ रिस्पोन्सिबिलिटी लिएर जानुपर्ने भनेर हामीले गाडी राखेका थियौँ र त्यही गाडी अनुसार हामीले जमुना बजार ल्याउँथ्यौँ र तिनीहरूलाई को डाइरेक्ट हामी
क्वारेन्टाइनमा ल्याउँथ्यौँ। र अर्को पक्ष के रह्यो भने खाद्यान्न जब हामी एउटा विपन्न परिवारका छौँ, कोही मात्र यो वडामा मध्यम परिवारका छन् र विपन्न परिवार काम गरेर खाने व्यक्तिहरू जब कोरोनाले आयो उहाँहरूको घरमा खाने अवस्था खाद्यान्न रहेन र एउटा हामीले राहत वितरण गऱ्यौँ र नेपाल सरकारको जो नीति अनुसार हामीले राहत वितरण गर्न कोसिस गऱ्यौँ र हामीले के गर्यौँ भने यो राहत जस्तो चिज मान्छेलाई अलिकता लोभ जागिहाल्छ र यसलाई चाहिँ प्रत्यक्ष रूपमा यसलाई चाहिँ दिन पाए जो व्यक्ति पीडित हो त्यसलाई चाहिँ दिन पाएको भए त्यसलाई चाहिँ अझ फाइदाजनक र एउटा लक्ष्यपूर्ण र परिणाममुखी हुन्थ्यो भन्ने सोच थियो। हामी त्यही अनुसार निर्णय गऱ्यौँ र जसको घरमा तत्काल खाना सिद्धिएको छ हामीलाई कल गर्नुहोस्, वडा अध्यक्षलाई कल गर्नुहोस्, गाउँपालिका अध्यक्षलाई कल गर्नुहोस्, हाकिमलाई कल गर्नुहोस्, प्रशासकीय प्रमुखलाई, त्यो उपाध्यक्षलाई कल गर्नुहोस् र सम्बन्धित वडा सदस्यहरूलाई कल गर्नुहोस् र हाम्रो तपाईँको घरमै चामल पुर्याइदिन्छौँ भन्ने वातावरण जब सिर्जना गऱ्यौँ र उहाँहरूको तत्काल सिद्धिएको घरको मान्छेलाई तत्काल हामीले पठाउने गऱ्यौँ र अनुगमन गऱ्यौँ र बिस्तारै उनीहरूको सिद्धिएको मान्छेलाई ग वर्गको जो वन समितिको ग वर्गका थिए खान नपुग्ने उनीहरूलाई चाहिँ हामी बिस्तारै उनीहरूको मूल्याङ्कन गर्दै उनीहरूलाई पनि दिनुपर्छ भन्ने सम्बोधन त्यसरी राहतमा हामीले चाहिँ त्यसरी सम्बोधन गऱ्यौँ। प्रत्यक्ष घरमा पनि वितरण गऱ्यौँ र बिस्तारै सिद्धिने 1-1.5 महिनापछि सिद्धिने चामलहरूलाई पनि त्यसरी सम्बोधन गऱ्यौँ र मेरो वडामा झन्डै तपाईँको 11-12 लाखको राहत सामग्री वितरण गरेका थियौँ। युवा वडा अध्यक्ष जनकबहादुर थारू नेतृत्वको जनप्रतिनिधिले 3 वर्षको अवधिमा राप्ती सुनारी 6 फतेपुरमा उदाहरणीय प्रशंसायोग्य र उल्लेखनीय विकास निर्माण गरेका छन्। जनप्रतिनिधिको विकासप्रतिको चासो, लगाव र दौडधुपले वडाले 3 वर्षमै दुर्गम वडाबाट विकसित र पूर्वाधार सम्पन्न वडामा रूपान्तरण गरिसकेको छ। राप्ती सुनारी गाउँपालिकामै धेरै पर्यटकीय क्षेत्र र थारू समुदायको कला संस्कृतिमा धनी यो वडाले पर्यटकीय क्षेत्रमा पनि लगानी र पूर्वाधार निर्माण गरिरहेको छ। राष्ट्रिय वन, सामुदायिक वन र चुरे पर्वतको भूभागले छोएको यस वडामा रहेका ताल तलैया, हरिया वनजङ्गल, मठ मन्दिर, खोला नाला तथा मिश्रित बसोबासलाई समृद्धि वडा बनाउन जनप्रतिनिधिको हर प्रयास जारी छ। बहुधार्मिक, बहुभाषिक, सामाजिक, सांस्कृतिक बसोबास रहेको यो वडामा अहिले कालोपत्री, ग्राबिलिङ, पक्की नालासहितका चौडा र फराकिला सडक देख्न सकिन्छ। सिँचाइ, खानेपानी, बिजुली बत्ती, कृषि, पशुपालनदेखि वडावासीको दैनिक जीवनीमा प्रत्यक्ष प्रभाव पार्ने विकास योजना र निर्माणले राप्ती सुनारी 6 फतेपुर 3 वर्षमा ग्रामीण बस्तीबाट विकसित र समृद्धि सहरीकरणमा रूपान्तरण भइरहेको महसुस हुन्छ।